नमस्ते तपाईँहरू सबैजनालाई खासमा यो आजको इभेन्ट एकदमै ह्युज हुनु पर्थ्यो भन्ने मलाई लाग्छ अर्गनाइजरको तर्फबाट गर्ने कामहरू सबै एकदमै राम्रोसँगले गरेको देखिन्छ तर अलिकति हाम्रो उपस्थिति कम देखिन्छ होइन यो हिसाबले गर्दाखेरि नेक्स्ट इयरको यही इभेन्टमा चाहिँ हामी यही ग्राउन्डमा सायद अटी नअटी हुन्छौँ भन्ने मलाई लागेको छ एउटा राम्रो कसको लागि गर्नुभएको छ हर्क साम्पाङ धेरै भनिसक्नुभयो म भन्दिनँ उहाँको एउटा राम्रो कामलाई सपोर्ट गर्नको लागि यो एउटा राम्रो इभेन्ट गर्नुभएको छ मैत्रेय समूहलाई म एकदमै यसको लागि बधाई र धन्यवाद दिन चाहन्छु र यो एउटा राम्रो शुभ कार्यमा मलाई पनि जोडिदिनु भएकोमा जोडिने अवसर दिनुभएकोमा फेरि पनि मैत्रेय समूहका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो बारेमा अघि हाम्रो उद्घोषक भाइ बहिनीले धेरै कुरा भनिसक्नु भएको छ म धेरै भन्दिनँ र तपाईँहरूले आश गरे जस्तो नहुन पनि सक्छ मेरो तर्फबाट म कोसिस गर्नेछु आज चाहिँ म अग्रजको दुईवटा गीत र मेरो आफ्नै दुईवटा गीत यहाँहरू समक्ष म गाउने कोसिस गर्छु र आउने अक्टोबरको 7 तारिक 7 अक्टोबरमा चाहिँ सबै मेरो आफ्नै क्रिएसनहरू तपाईँहरूलाई म पस्कने जमर्को गर्दैछु यहाँहरूको समय मिलेमा पाएक परेमा कृपया 7 अक्टोबरमा आसपोर्टको साइमन चर्च हलमा यहाँहरूलाई म उपस्थितिको लागि हार्दिक निमन्त्रणा दिन चाहन्छु मेरो सङ्गीत करियरको 20 इयर्स पुगेको यो उपलक्ष्यमा सोलो कन्सर्ट गर्दैछु मलाई म्युजिसियनहरूले चाहिँ प्राजना ब्यान्डले मलाई साथ दिँदै हुनुहुन्छ र यहाँहरूको उपस्थितिको लागि म फेरि पनि हार्दिक निमन्त्रणा दिन चाहन्छु हुन्छ ट्र्याक दिनुहोस् सपनाको संसार यो चाहिँ मेरो आफ्नै गीत हो यहाँहरूलाई सुनाउने कोसिस गर्छु सपनाको संसारमा पुग्दो रहेछ मन भावनाको सागरमा डुब्दो रहेछ मन सपनाको संसारमा आवनको सागरमा डुब्दो रहेछ मन भन भन्नु यस्तै हो सुख दुख त्यस्तै हो हाँसी खुसी बिताऊ दुई दिनको जीवन यो चाहिँ आजको वेदर अनुसारको बसेर सुन्ने खालको होइन शीतलमा मन आवनको सागरमा डुब्दो
Pitra
थाल्छन् आँसुका धारा बहन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा आशा छ केन्द्रबाट सुनिराख्नु भएको छ होला हैन थैंक यू रिस्पोन्सको लागि यो छाती भित्र कसरी सहनु लागेको चोट यो छाती भित्र कसरी सहनु हरेको मैले मैरोई बस्छु तिमी को मैले मैरोई बस्छु तिमी चाहिँ नरुनु किनले जीवनका कथाहरू अपुरो गरेर छोड्दा मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा Ooh.
You're not a
मेरो फेभरेट गीतकारहरुमै पर्नुहुन्छ किरण दाई हुनुहुन्छ हाम्रो